दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। मन्त्री परिषदको बैठकबाट मुख्य सचिवमा शङ्करदास बैरागी नियुक्त। पूर्व मन्त्री खतिवडा अमेरिकाका लागि नेपाली राजदूतमा सिफारिस। विदेशी पाइलटले धेरै तलब लिएको भन्ने समाचारप्रति नेपाल वायु सेवा निगमको ध्यानाकर्षण। नेपाली पाइलटले विदेशी पाइलटले भन्दा बढी तलब बुझ्ने गरेको दाबी। नेपाल धितोपत्रको सम्पत्ति शुद्धिकरण मार्ग निर्देशन लागू। अब अन्तर्राष्ट्रिय स्तरबाट जोखिममा आधारित सुपरिवेक्षण हुने। भारत पाकिस्तान बीच फेरि तनाव। जम्मू काश्मीरको सीमा क्षेत्रमा पाकिस्तानले फायरिङ गर्दा 3 भारतीय सेनाको मृत्यु। र नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या 500 भन्दा माथि। सङ्क्रमणको हटस्पट बन्दै काठमाडौँ उपत्यका। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै। अब पुरा समाचार। केन्द्रबिन्दु समाचार सुरु गरौँ नेपालमा कोरोना भाइरसको अवस्था र विश्वव्यापी तथ्याङ्कको प्रसङ्गबाट। नेपालमा पछिल्लो समय कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या हत्तै बढेको छ भने सङ्क्रमणको हटस्पटको रूपमा काठमाडौँ उपत्यका देखिएको छ, जसमा काठमाडौँ उपत्यकामा बिहिबारसम्मको तथ्याङ्क अनुसार 20,393 सङ्क्रमित पुगिसकेका छन् भने देशभर मृत्यु हुनेको सङ्ख्या 500 नागिसकेको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या 500 नागेको छ। बिहिबार थप 11 जना मृतक थपिएसँगै नेपालमा कुल मृतकको सङ्ख्या 509 जना पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज बुधबार 10 पुरुष र 1 महिला गरी 11 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बाँकेमा 34 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 4 जना सङ्क्रमितको मृत्यु भएको छ। काठमाडौँमा 78 र 68 वर्षीय पुरुष र भक्तपुरमा 68 वर्षीय र ललितपुरमा 48 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै सुनसरी र रूपन्देहीमा 3-3 जनाको मृत्यु भएको छ। सुनसरीमा 56, 50 र 27 वर्षीय पुरुषको मृत्यु भएको हो। रूपन्देहीमा 80, 55 र 42 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बिहिबारको तथ्याङ्क अनुसार देशभर 12,444 PCR परीक्षण भएकोमा त्यसमध्ये 1,911 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको हो। त्यसैगरी काठमाडौँ उपत्यकामा मात्र बिहिबार 943 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यसमध्ये काठमाडौँमा 817 जना, ललितपुरमा 68 जना र भक्तपुरमा 58 जनामा सङ्क्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 413 जना, प्रदेश नम्बर 2 मा 592 जना, बागमती प्रदेशमा 7,688 र गण्डकी प्रदेशमा 481 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 863, कर्णाली प्रदेशमा 336 र सुदूरपश्चिम प्रदेशमा 388 गरी देशभरि 10,761 जना रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार देशभर होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,600, प्रदेश नम्बर 2 मा 583, बागमती प्रदेशमा 6,647 र गण्डकी प्रदेशमा 532 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1,281, कर्णाली प्रदेशमा 265 र सुदूरपश्चिम प्रदेशमा 161 गरी देशैभरि 11,069 जना होम आइसोलेसनमा रहेका छन्। कोरोना सङ्क्रमित मध्ये आज बिहिबार मात्र 961 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कुल निको हुनेको सङ्ख्या 57,379 जना पुगेको छ। यता विश्वभर सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। पछिल्लो अपडेट अनुसार विश्वभर सङ्क्रमितको सङ्ख्या 3,42,05,000 नागेको छ भने विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या 10,19,000 नागेको छ। त्यसैगरी कुल निको हुनेको सङ्ख्या 2,54,59,000 नागेको छ। जम्मू काश्मीरको सीमा क्षेत्रमा भारत र पाकिस्तान बीच पुनः तिक्तता बढेको छ। पाकिस्तानले भारततर्फ फायरिङ गर्दा अलग अलग स्थानमा भारतीय सेनाका 3 जवानको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। अहिले भारतले पनि जवाफी कारबाही थालेको सञ्चार माध्यमहरूले जनाएका छन्। हेरौँ पुरा समाचार।
जम्मू काश्मीरको सीमा क्षेत्रमा पाकिस्तानले फायरिङ गर्दा अलग अलग स्थानमा भारतीय सेनाका 3 जवानको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। काश्मीरको कुपवारा जिल्ला स्थित नौगाम सेक्टरमा 2 तथा पुन्च सेक्टरमा 1 जना भारतीय सैनिकको ज्यान गएको हो। साथै कुपवारामा 4 र पुन्चमा 1 जना भारतीय सैनिक घाइते समेत भएका छन्। भारतीय सैनिक स्रोतका अनुसार अहिले भारतले जवाफी कारबाही थालेको छ। पाकिस्तानतर्फ कतिजनाको मृत्यु भयो भन्ने विवरण अहिलेसम्म सार्वजनिक भएको छैन। पछिल्ला 8 महिनामा पाकिस्तानले सीमा क्षेत्रमा 3000 भन्दा धेरै पटक युद्धविराम उल्लङ्घन गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै दक्षिणी अफगानिस्तानमा भएको आत्मघाती कार हमलामा परेर 9 जनाको ज्यान गएको छ। आक्रमणकारीहरूले सैनिक पोस्टलाई लक्षित गरी कार बम विस्फोट गराएका थिए। अफगानिस्तानका एक अधिकारीका अनुसार 4 सर्वसाधारण सहित 9 जनाको मृत्यु भएको छ। अफगानिस्तानको हेलमन्ड प्रान्त अन्तर्गतको नाहिरी सारा जिल्लामा बुधबार राति भएको सो आक्रमणमा एक बालकसहित 3 जना सुरक्षाकर्मी समेत घाइते भएका छन्। आक्रमणकारीहरूले चौकीलाई निशाना बनाएर कार बम विस्फोट गराउँदा अर्को सवारीमा यात्रा गरिरहेका सर्वसाधारण परेका थिए। मृत्यु हुनेमा 2 महिला समेत रहेका छन्। उक्त घटनाको कसैले पनि जिम्मेवारी लिएका छैनन्। यद्यपि हेलमन्ड प्रान्त अन्तर्गत पर्ने सो क्षेत्र तालिबानहरूको गढ क्षेत्र मानिन्छ। त्यसैगरी चीन र भारतबीच बुधबार सैन्य स्तरमा सीमा विवादलाई साम्य बनाउने सहमति समेत भएको छ। तनाव नबढाउने विषयमा सहमति त भयो, तर ती सम्झौताहरू दुवै देशका सैन्य गतिविधिका कारण ओझेलमा परेका छन्। बुधबार सहमति भएकै दिन भारतले ब्राह्मोस क्षेप्यास्त्र परीक्षण गरेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। उक्त क्षेप्यास्त्रले 400 किलोमिटर टाढा पुगेर मार हान्न सक्ने क्षमता राख्दछ। भारतीय अधिकारीहरूका अनुसार भारतले लद्दाख र अरुणाञ्चल प्रदेशमा चीनसँगको सीमा नजिक क्षेप्यास्त्रहरू तैनात गरेको छ। साथै गत आइतबार मात्र चीनले सिचुवानको हिमाली क्षेत्रमा उचाइमा उड्न सक्ने हेलिकप्टर ड्रोनको सफल परीक्षण समेत गरेको जनाएको थियो। त्यसअघि भारतले लद्दाख नजिकका क्षेत्रमा निकै जाडो र हिउँमा पनि चल्न सक्ने ट्याङ्करहरू तैनात गरेको थियो। रुसमा रक्षा मन्त्री र विदेश मन्त्री स्तरीय वार्ता भएपछि हालै मात्र चीन र भारत सीमा विवादलाई छलफलबाट टुङ्गोमा पुर्याउन राजी भएका थिए। नेपाल धितोपत्र बोर्ड 7ले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा धितोपत्र व्यवसायीको जोखिममा आधारित सुपरिवेक्षण मार्ग निर्देशन 2077 लागू गरेको छ। उक्त निर्देशन विशेष गरेर नेपालको धितोपत्र क्षेत्र सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापबाट मुक्त होस् भन्ने उद्देश्यले तयार पारी लागू गरिएको धितोपत्र बोर्डले जनाएको छ। हेरौँ यो रिपोर्ट। नेपाल धितोपत्र बोर्ड 7ले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा धितोपत्र व्यवसायीको जोखिममा आधारित सुपरिवेक्षण मार्ग निर्देशन 2077 लागू गरेको छ। 7ले अपराधजन्य कार्यबाट आर्जित आयलाई सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशनमा भएको व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न यो मार्ग निर्देशन लागू गरेको हो। 7का उपकार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले यसअघि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा बोर्डले सुपरिवेक्षण गर्दै आएकोमा बिहिबारदेखि अन्तर्राष्ट्रिय स्तरको जोखिमबाट आधारित सुपरिवेक्षण गर्न मार्ग निर्देशन जारी गरेको बताएका छन्। यसबाट जोखिममा आधारित सुपरिवेक्षण कसरी गर्ने भन्ने सम्बन्धमा ब्रोकर तथा मर्चेन्ट ब्याङ्कहरूको कारोबार कार्यालय ग्राहकलाई समेटेर प्यारामिटर तयार गरी सोही आधारमा जोखिम गणना गरिने श्रेष्ठले स्पष्ट पारे। जोखिमको गणना गर्दा 1 देखि 5 सम्म अङ्क दिने गरी मार्गदर्शन तयार पारिएको उनले बताएका छन्। यसअनुसार जसको सबैभन्दा बढी जोखिम अर्थात् 5 अङ्क आउँछ त्यसको वर्षैपिच्छे स्थलगत निरीक्षण गरिने उनको भनाइ छ। कम जोखिम आउनेलाई 2 देखि 3 वर्षको अन्तरालमा स्थलगत निरीक्षण गरिने बोर्डले जनाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा जुन हामीले नियमित सुपरभिजन गर्दै आइरहेको हो होइन, अब यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन नियम नेपाल सरकारबाट ऐन पनि जारी भएको छ, नियम पनि जारी भएको छ। त्यो सँगसँगै हाम्रो जुन यो धितोपत्र सम्बन्धी सेक्टरको लागि चाहिँ हाम्रो सेक्युरिटी सेक्टरमा जुन हाम्रो धितोपत्र बोर्डबाट अनुमति प्राप्त संस्थाहरू हुन्छ नि, तिनीहरूको सुपरभिजनको लागि चाहिँ बोर्डलाई विशेष जिम्मेवारी भएको हुनाले बोर्डले पहिला पनि नियमन गर्दै आएको, सुपरभिजन गर्दै आएको हो। अब यसमा चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबबाट जानुपर्ने र जुन यो एफएटिएफ एफबिजीहरूको स्ट्यान्डर्डलाई मिट गर्नुपर्ने भन्ने हिसाबबाट चाहिँ हामीले यसलाई जोखिममा आधारित चाहिँ
सुपरभिजन गर्नुपर्ने जुन एउटा हाम्रो आवश्यकता छ त्यो अनुसारको चाहिँ जोखिममा आधारित सुपरभिजन गर्नको लागि चाहिँ व्यवस्था गरिएको हो। त्यो जोखिममा आधारित सुपरभिजन गर्नको लागि पनि अब कसरी गर्ने त भन्दाखेरि जोखिम कसरी त्यसलाई चाहिँ गणना गर्ने र कस्तोलाई कम जोखिम मान्ने कस्तोलाई बढी जोखिम मान्ने भन्दाखेरि एउटा स्ट्यान्डर्ड चाहिँ बनाउनको लागि चाहिँ एउटा सुपरभिजन म्यानुअल बनाएर चाहिँ यसलाई लागू गरेको हो। त्यस्तै नेपालको धितोपत्र क्षेत्र सम्पत्ति शुद्धिकरण र आतंककारी क्रियाकलापबाट मुक्त होस् भन्ने उद्देश्यले मार्ग निर्देशन तयार पारी लागू गरिएको उनले बताए। सकेसम्म सम्पत्ति शुद्धिकरण सम्बन्धी क्रियाकलाप नहोस् भन्ने रहेको र भइहाल्यो भने पनि सुपरिवेक्षण गर्न मार्ग निर्देशनबाट पत्ता लगाउन सजिलो होस् भन्ने विश्वास बोर्डले गरेको श्रेष्ठको भनाइ छ। हाम्रो कोसिस के त भन्दाखेरि यो जुन हाम्रो धितोपत्र क्षेत्र छ धितोपत्र क्षेत्र चाहिँ सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापसँगबाट चाहिँ मुक्त होस्, सकेसम्म चाहिँ यहाँबाट चाहिँ त्यस्तो क्रियाकलापै नहोस् भन्ने हो। र कुनै कथम कदाचित भइहाल्यो भने पनि त्यसलाई चाहिँ एउटा सुपरभिजनबाट त्यसलाई भेटाउन सजिलो होस् भन्ने खालको, अब सकेसम्म त नहोस् भन्ने हो होइन, अब यहाँबाट हुँदै नहोस् भन्ने हो। तर भइहाल्यो भने पनि त्यसलाई चाहिँ हामी सुपरभिजनबाट एउटा यस्तो टुलहरू प्रयोग गर्छौँ कि त्यसलाई चाहिँ भेटियोस् र त्यसलाई चाहिँ एउटा फर्दर चाहिँ अगाडि कारबाही गर्न चाहिँ सजिलो होस् भन्ने चाहिँ। सुपरिवेक्षण मार्ग निर्देशनबाट व्यवसायीहरूको स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गरिने, धितोपत्र व्यवसायीबाट सङ्कलन गरिने परिमाणात्मक तथा गुणात्मक तथ्याङ्क तथा विवरणबाट धितोपत्र व्यवसायीको गैर स्थलगत जोखिम मूल्याङ्कन हुनेछ। यसबाट उनीहरूसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण जोखिम कति हुन्छ भनेर गणना गर्न सकिने स्थितिमा बोर्ड पुगेको श्रेष्ठको भनाइ छ। नेपाल वायु सेवा निगमले विदेशी विमान चालकले धेरै तलब बुझेको भन्ने विषयप्रति ध्यानाकर्षण जनाएको छ। निगमले विदेशी पाइलटले नभई नेपाली पाइलटले नै धेरै तलब बुझ्ने गरेको दाबी समेत गरेको छ। निगमका अनुसार कोभिड-19 महामारीको प्रभावका कारण विदेशी पाइलटलाई बेतलबी बिदादेखि करार अवधि समेत छोट्याएसँगै नेपाली पाइलटको न्यूनतम तलब बढेको जनाएको हो। एक रिपोर्ट। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले विदेशी विमान चालक पाइलटले भन्दा नेपाली पाइलटले धेरै तलब बुझ्ने गरेको जनाएको छ। कोभिड-19 महामारीको प्रभावका कारण विदेशी पाइलटलाई बेतलबी बिदादेखि करार अवधि समेत छोट्याएसँगै नेपाली पाइलटको न्यूनतम तलब बढेको हो। निगमले विदेशी पाइलटलाई धेरै तलब सुविधा दिने गरेको भनी विभिन्न सञ्चार माध्यममा तथ्यहीन र आधारहीन समाचार प्रकाशित भएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै विज्ञप्ति जारी गरी पाइलटको सेवा सुविधा सम्बन्धी समाचारको खण्डन गरेको हो। केही दिन यता अनलाइन प्रिन्ट संस्करण तथा टेलिभिजनमा स्वदेशी पाइलटलाई कम तलब र विदेशीलाई धेरै तलब दिएको भन्दै समाचार सार्वजनिक भएको थियो। साथै स्वदेशीलाई कम उडान दिएर विदेशीलाई धेरै उडान दिएको भन्ने समाचारप्रति पनि निगमले आपत्ति जनाएको छ। निगमले कोभिड-19 महामारीको विषम परिस्थितिमा आवश्यक स्वास्थ्य सामग्री ल्याउन र विभिन्न देशमा अलपत्र परेका नागरिकलाई स्वदेश ल्याउन नेपाली तथा विदेशी पाइलटहरूको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जनाएको छ। साउन महिनाको तथ्याङ्क अनुसार नेपाली पाइलटले न्यूनतम 5,29,187 रुपियाँ बुझेका छन्। त्यही समयमा विदेशी पाइलटले 4,80,000 मात्र बुझेका छन्। निगमले जारी गरेको विज्ञप्तिमा 2076 चैत्रदेखि विदेशीका हकमा 50 देखि 60% सेवा सुविधा एवं पारिश्रमिक कटौती गरिएको, करार अवधि समाप्त भएका 7 जना विदेशी पाइलटको करार सेवा नवीकरण नगरिएको र हाललाई न्यूनतम संख्यामा उडानहरू भर्न सक्ने गरी 6 जना मात्र विदेशी पाइलट राखिएको जनाइएको छ। यो सँगै हाल करार सेवामा रहेका विदेशी पाइलटलाई उनीहरूको सेवा सुविधा तथा पारिश्रमिकमा 66% कटौती गरी करार नवीकरणको अवधि समेत छोट्याइएको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार पछिल्लो पटक विदेशी पाइलटको करार नवीकरण गरी खुद तलब प्रति महिना $4,000 र बसोबास खर्च $1,000 मात्र तोकिएको छ। एयरबस 330 को एक विदेशी पाइलटको करार भङ्ग तथा अर्का एक पाइलटलाई पूर्ण बेतलबी बिदामा राखिएको निगमले जनाएको छ। बन्दाबन्दी सुरु भए लगत्तै प्रभावकारी जनशक्ति योजना व्यवस्थापनका साथै क्रमिक रूपमा भइरहेको सेवा सुविधा तथा पारिश्रमिक कटौती एवं करार भङ्ग तथा नवीकरण नगरिएका कारण विदेशी पाइलटप्रति निगमको आर्थिक दायित्व घट्न गई जुलाई महिनामा जम्मा मासिक रु 73,71,000 मात्र रहेको जनाइएको छ, जुन कोभिड-19 अघिको तुलनामा 77% कम हो। त्यस्तै गरी निगमको वर्तमान अपरेसन म्यानुअल ट्रेनिङ अनुसार A320 जहाजमा कम्तीमा 6 जना र बढीमा 9 जनासम्म इक्जामिनर प्रशिक्षक पाइलटको जरुरी रहेको र सन् 2019 मा निगमले तयार गरेका
नेपाली प्रशिक्षक पाइलट मध्ये एकजना प्रशिक्षक पाइलट करिब 2 महिनाको सेवा मात्र गरी A330 को तालिममा गएका र निगमको A320 जहाज सञ्चालन गर्न प्रशिक्षक पाइलटको अभावले हाल एकजना मात्र विदेशी प्रशिक्षक पाइलट करारमा राखिएको उल्लेख छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। बिहिबार बिहान बसेको मन्त्री परिषदको बैठकले मुख्य सचिवमा शङ्करदास बैरागीलाई नियुक्त गरेको छ। यस्तै सरकारले अमेरिकाको राजदूतमा पूर्व मन्त्री डाक्टर युवराज खतिवडालाई नियुक्त गर्ने सिफारिस गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफू खुसी राजनीतिक नियुक्ति गरेको भन्दै पार्टीभित्र चर्को असन्तुष्टि देखिएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। सरकारले मुख्य सचिवमा शङ्करदास बैरागीलाई नियुक्त गरेको छ। बिहिबार बिहान बसेको मन्त्री परिषदको बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले दिएको राजीनामालाई स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको हो। कार्तिक 3 गते नियमित अवकाश पाउने रेग्मीले त्यसको केही समय पहिले नै राजीनामा दिएकाले परराष्ट्र सचिव बैरागी मुख्य सचिवमा नियुक्त भएका हुन्। साथै सरकारले अमेरिकाको राजदूतमा डाक्टर युवराज खतिवडालाई नियुक्त गर्ने सिफारिस गरेको छ। पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार समेत रहेका खतिवडालाई अमेरिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गरिएको हो। त्यस्तै मन्त्री परिषदले मुख्य सचिवबाट राजीनामा दिएका लोकदर्शन रेग्मीलाई बेलायतका लागि राजदूत नियुक्त गर्ने सिफारिस गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले खतिवडा र रेग्मीलाई राजदूत नियुक्त गर्नुअघि संसदीय समितिले सरकारको सिफारिस अनुमोदन गर्नुपर्नेछ। संसदीय समितिले अनुमोदन गरेपछि उनीहरूको राजदूत हुने बाटो खुल्नेछ। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफू खुसी राजनीतिक नियुक्ति गरेको भन्दै पार्टीभित्र चर्को असन्तुष्टि देखिएको छ। पार्टीभित्र व्यापक छलफल नगरी खतिवडालाई अमेरिका र निवर्तमान मुख्य सचिव रेग्मीलाई बेलायतका लागि राजदूतमा सिफारिस गरेकाले पार्टीभित्र चर्को असन्तुष्टि देखिएको हो। गत भदौ 26 गते बसेको नेकपाको स्थायी कमिटी बैठकले राजनीतिक नियुक्ति गर्दा पार्टीभित्र छलफल गरी 2 अध्यक्षको परामर्शमा नियुक्ति गर्ने उल्लेख गरिएको थियो। गत भदौ 26 गते बसेको स्थायी कमिटी बैठकले राजनीतिक नियुक्ति गर्दा पार्टीभित्र छलफल गरी अध्यक्षको परामर्शमा गर्ने भन्ने उल्लेख गरिएको थियो। तर अहिले नियुक्ति गर्दा पार्टीभित्रको स्थायी कमिटी र सचिवालय कुनै पनि समितिमा छलफल नभएको दाहाल निकट नेता बताउँछन्। स्थायी कमिटी बैठकको निर्णयको बुँदा नम्बर 7 को उपबुँदा 7 मा सरकार पार्टीको नीतिगत मार्गनिर्देशनमा सञ्चालन हुने र स्थापित मान्यतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।